म घुम्न छु आज हामी कहाँ गएको रे
प्लेटफर्म 2 बाट हो भाइ यताबाट होला हौ 3-4 उतै होला यता हैन उतै हो 3-4 यहाँ छ 2 उतै होला योकोहामा त यही त हो नि 3-4 पिकनिक भी गरेको हो नि आज टेन्ट चाहिँ बिसाइएन अलि बिहान गयो भने टेन्ट बिसाएर रातिसम्म पार्टी गर्न पर्ला फेरि यही ग्रुप गएर उता सबै नाम लाने बोलाउने अनि त्यसपछि खूब मजा गर्नुपर्छ